हाई एवरी वन, नमस्ते, वेलकम बैक टू आवर चैनल। आज हामी लिएर आएको छौँ मोमो को अचार रेसिपी। घरमै सजिलो तरिकाले मोमो को अचार कसरी बनाउने भन्ने भिडियो अन्तर्गत रहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हामी भिडियो सुरु गरौँ। हामीलाई चाहिने सामग्रीहरूबाट चारवटा ठुलो टमाटरलाई यसरी काटेर लिएको छु, एउटा ठुलो प्याज काटेर लिएको छु, सुकेको खुर्सानी 5-6 वटा, लसुन 5-6 वटा र अदुवा लिएको छु, 1 चम्चा नुन, 1 चम्चा धनियाँको धुलो लिएको छु, 1 चम्चा टिमुर लिएको छु। अब ग्यास अन गरेर एउटा फ्राई प्यान बसाल्ने। फ्राई प्यान तातिसकेपछि 2 चम्चा जति तेल हाल्ने, 1 चम्चा जिरा फुराउने, अब काटेर राखेको प्याज हाल्ने, प्याजलाई हल्का ब्राउन हुने गरीसम्म भुटिराख्ने, यसरी चलाउँदै भुट्दै गर्ने। अब हाम्रो प्याज जति भुटिसकेपछि यसमा लसुन, अदुवा र खुर्सानी हाल्ने, हालेर राम्रोसँग चलाउने। अब यत्तिको भुटिसकेपछि अब यसमा काटेर राखेको टमाटर हाल्ने। टमाटरलाई पनि अब एकछिन चलाउँदै भुट्दै गर्ने। अब यसमा टिमुर हाल्ने, स्वाद अनुसार नुन र धनियाँको धुलो हाल्ने। अब एकछिन मजाले चलाउँदै भुट्दै गर्ने। यतिको भुटिसकेपछि अब यसलाई एकछिनको लागि छोपेर पकाउने। अब हेर्नुहोस् त, टमाटर राम्रोसँग पाकिसकेको छ। अब यसलाई ग्यासको फ्लेम अफ गरेर एकछिन सेलाउनको लागि छोडिदिने। हेर्नुहोस् त, अब सेलाइसकेको छ। अब यसलाई चाहिँ मिक्सरमा हालेर पिस्न गइरहेको छौँ। एउटा मिक्सरको जार लिने, त्यसमा हामीले पकाएको सबै मसलाहरू हाल्ने र थोरै पानी पनि एड गर्ने। हेर्नुहोस् त, हाम्रो मोमोको लागि अचार रेडी भइसकेको छ। हजुरहरूलाई पातलो अचार मनपर्छ भने चाहिँ अझै थोरै पानी एड गर्न सक्नुहुन्छ। अचारलाई मोमोसँग सर्भ गर्न गइरहेको छु। हजुरहरूले पनि आफ्नो घरमा यसरी नै बनाउनु होला र कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ आउनेले च्यानललाई सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई लाइक गरिदिनुहोला र आफ्नो मनमा लागेको कुरा कमेन्ट बक्समा लेखिदिनुहोला। धन्यवाद।